आजको बैठक मूलत हाम्रो पार्टीको दलको विधान मसौदाकारले प्रस्तुत गर्यो। त्यसमा थोरै फेरि मसौदाकारहरूले नै अलिकति समय चाहियो भनेर उहाँहरूले त्यो विधानको बारेमा अहिले अब चर्चा गर्दै हुनुहुन्छ। त्यसपछि अर्को बैठकमा त्यो विधान प्रस्तुत हुन्छ, त्यसमा हामी छलफल गर्छौँ। त्यसपछि अब त्यो समयलाई मसौदाकारले समय मानिसकेपछि हामी जुन बस्यो त्यो समयलाई हामीले अलिकति संसमायिक राष्ट्रिय राजनीतिको बारेमा र हिजो दलका नेताहरूको र प्रधानमन्त्रीको संवाद भएको थियो बालवाटामा, त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो र फेरि आज 4 बजे काङ्ग्रेससँग बैठक बस्नुपर्ने भएको हुनाले छलफल गर्नको लागि उहाँहरू जानुभएको छ। अब उहाँहरूले ब्रिफिङ गर्दा हिजो मिडियामा आइ नै सकेको विषय हो। अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने, जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समीकरणको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने, त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला, त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ प्लेग्राउन्ड, त्यसपछि हामी सोचौँला कि के गर्ने। त्यसैले पहिले त के हो भने, विप्लवजीहरूको समस्या समाधान हुने, अरू जुन राजनीति समस्याहरू थियो सिके राउतहरूको त्यो समाधान गर्ने यो सरकारले। तर रेशम चौधरी निर्वाचित सांसद आज जेलमा जेल जीवन बिताइरहेको छ, त्यसैले त्यो सत्ताको बार्गेनिङको विषय हुन सक्दैन। रेशम चौधरीको रिहाई निशर्त गर्नुपर्छ, त्यो राजनीति मुद्दा हो, राजनीति समाधानको लागि त्यो गर्नुपर्छ भने पार्टीको लाइन हो। अब अर्को कुरा, आज साथीहरूले थोरै साथीहरूले के कुरा गर्नुभयो भने, नेपालमा एउटा पर्सेप्सन के छ भने, हामीहरू चाहिँ अरूको समर्थन गर्नको लागि मात्रै जहिले पनि कसलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने जुन चिन्तन र कोणबाट प्रश्न पनि गरिने गरिन्छ, हामी जवाब पनि दिने गर्छौँ, यसलाई हामी अब छिर्ने। अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ, त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए असफल भए, त्यसैले अब यो ऐतिहासिक कार्यभारको नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहलकदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ।